दर्शकवृन्द, बागलुङमा खुल्यो नेपालकै नम्बर वान उद्योग, कोदोको बिस्कुट उत्पादन गर्ने उद्योग। तपाईँहरू धेरैजनाले कोदो त चिन्नु भएकै छ, कतिजनाले त कोदोको रोटी ढिँडो पनि खानुभएको होला। तर अब कोदोको ढिँडो रोटी मात्र होइन, कोदोको बिस्कुट खाने बेला आएको छ। यति बेला बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 8 निवासी युवा उद्यमी चान्सिङ शिरीष मगरले करिब 1 करोडको लगानीमा आफ्नै गाउँमा गाँजा बेकरी तथा बिस्कुट उद्योग सञ्चालनमा लिएर विगत 4 महिनादेखि कोदोको बिस्कुट उत्पादन गर्दै आउनुभएको छ। सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि एक लाइक र एक सेयर अवश्य गर्नुहोला र स्थानीय उत्पादनलाई प्रचार प्रसार गर्नमा सहयोग गर्नुहोला। यति बेला अधिकांश युवाहरू देशमा रोजगार छैन भन्दै विदेशतिर पलायन भइराखेको यो अवस्थामा पनि बागलुङका युवा उद्यमी चान्सिङ शिरीष मगरले यो उद्योग खोलेर स्थानीय चिजवस्तुलाई प्रयोगमा ल्याउनुका साथै अहिलेसम्म करिब 20 जनालाई रोजगार पनि दिइसक्नु भएको छ। यो बिस्कुट विशेष गरी कोदो र गहुँको मिश्रणबाट बनाइएको र बजारमा पाइने अधिकांश केमिकलवाला बिस्कुटहरूभन्दा धेरै गुणस्तरीय रहेको कुरा दावी गर्नुहुन्छ चान्सिङ शिरीष मगर। यो बिस्कुट अर्डर गर्नको लागि यो भिडियो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला र यो बिस्कुट खाइसकेपछि प्रचार प्रसारको लागि फेसबुकमा पोस्ट गर्नुहोला। यो बागलुङ जिल्ला काठेखोला गाउँपालिका वडा नम्बर 8 स्थित यो कोदोको बिस्कुट उद्योगका मालिक हुनुहुन्छ, उहाँ ओनर हुनुहुन्छ चान्सिङ शिरीष। उहाँले चाहिँ हामीलाई यो गिफ्ट स्वरूप दिनुभएको छ र हामी टेस्ट गर्नेछौँ र तपाईँहरूले पनि यो देखाउनेछौँ है टेस्ट गरेको कस्तो हुन्छ। र सबैजनाले यो कोदोको बिस्कुट लेखेको प्याकेटलाई चाहिँ खानुहोला, टेस्ट गर्नुहोला अनि कस्तो हुन्छ अनि त्यस प्रतिक्रियाको लागि चाहिँ फेसबुकमा पोस्ट गर्नु होला, रिभ्यू दिनु होला है त। मेरो नम्बर प्याकेटमा पनि छ, फिडब्याक नम्बर चाहिँ डाइरेक्ट फिडब्याक ल्याउनको लागि यसमा हेर्नु होला मेरो नम्बर। ल यो दिनुभयो सर, समय पनि दिनुभयो, बिस्कुट पनि दिनुभयो हजुरले मलाई, त्यसको लागि धन्यवाद है त। एकदम बिजी हुनुहुन्थ्यो, समय दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। फेरि हामी भेट्नेछौँ, कल गर्नु होला है त सर। ल सम्पर्क रहेछ, तपाईँ आउनुभएको थियो नि त्यो टाइममा आएको भएछ। Thank you.